यदि तपाईले आफ्नो मोबाइल फोनमा फेसबुक मेसेन्जर या इमो जस्ता एप्लिकेसन युज गर्नुहुन्छ र तपाईको तिनी एप्लिकेसनमा कुनै पनि साथीले मेसेज गर्छ भने तपाईको एप्लिकेसनमा यसरी नोटिफिकेसन आउनेछ र तपाईले यदि यस्ता नोटिफिकेसनहरु आफ्नो मोबाइल फोनको स्क्रिनमा नआओस् भन्न चाहनुहुन्छ भने अब तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा एउटा सेटिङलाई इनेबल गरेर धेरै आसान तरिकाले बन्द गर्न सक्नुहुनेछ। आज तपाईलाई कसरी कुनै पनि एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको नोटिफिकेसनलाई अफ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस् र यदि तपाईहरु हाम्रो फेसबुक पेजमा भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस् र फलो गर्नुहोस्। तपाईहरुले यस्ता नयाँ भिडियोहरु हाम्रो फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा आउने कुनै पनि एप्लिकेसनका नोटिफिकेसनहरुलाई बन्द गर्नका लागि तपाईहरुले आफ्नो मोबाइल फोनको सेटिङमा एउटा सानो सेटिङलाई इनेबल गरेर धेरै आसान तरिकाले बन्द गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ। मोर अप्सनमा क्लिक गर्नुहोस्, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईहरु स्यामसङ युजर हुनुहुन्छ भने तपाईको मोबाइल फोनमा एप्लिकेसन म्यानेजरको एउटा अप्सन पाउनुहुन्छ। तपाईले त्यो अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एप म्यानेजरको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण एप्लिकेसनहरु यहाँनिर देखाइनेछ। यिनी एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्नका लागि अब तपाईले जुन एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्न चाहनुहुन्छ तपाईले त्यो एप्लिकेसनलाई क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको नोटिफिकेसन अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको नोटिफिकेसन अन रहेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईको फेसबुकमा कुनै पनि साथीले पोस्ट गर्छ या शेयर गर्छ या तपाईको फेसबुक मेसेन्जरमा मेसेज आउँछ भने तपाईको मोबाइल फोनको नोटिफिकेसनमा यहाँनिर मेसेज आउनेछ। अब तपाईले त्यो नोटिफिकेसन अफ गर्नका लागि माथि दिएको अलाउ नोटिफिकेसनको अप्सनलाई अफ गर्नुहोस्। यति सेटिङ गरिसकेपछि अब तपाईहरु पुनः ब्याक जानुहोस्। यसै गरेर तपाईले आफ्नो मोबाइल फोनमा रहेको अन्य एप्लिकेसनलाई पनि तपाईले अफ गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा आउने कुनै पनि एप्लिकेसनको नोटिफिकेसनलाई यसरी अफ गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।